हामी देख्न सक्छौँ होइन, कुवेतमा चाहिँ एउटा रोजगारको विज्ञापन आइसकेको छ र यसको लट नम्बर चाहिँ छ 2541 छ। यसलाई हामी अहिले वैदेशिक रोजगारको अफिसियल वेबसाइटमा गएर पनि चेक गर्नेछौँ। सबभन्दा पहिला हेरौँ है त यसमा के मागेको छ भन्दाखेरि, यसमा चाहिँ हाम्रो असिस्टेन्ट सेफ मागेको रहेछ 3 जना पुरुषमा, जसको तलब चाहिँ हाम्रो 250 केडी छ। अर्थात् त्यो भनेको हाम्रो नेपाली चाहिँ झन्डै 1,05,000 को हारिमा रहन्छ। त्यस्तै अर्को बचत पनि मागेको छ 2 जना पुरुषमा मागेको छ, त्यसको 150 केडी हुन्छ। तलबहरू यतापट्टि नेपालीमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ, 63,000 छ। त्यस्तै यता क्याटरिङ सुपरभाइजरको लागि 5 जना पुरुष नै मागेको छ, जसको चाहिँ हाम्रो मासिक तलब भनेको यहाँ दिइरहेको छ 400 हुन्छ। 400 केडी भनेको हाम्रो जस्तै 1,69,448 छ। त्यस्तै कुक डाइट कुकको लागि 20 जना पुरुष मागेको छ, जसको तलब भनेको 300 केडी भनेको हाम्रो 1,27,000 को हारानीमा हुन्छ। अर्को छ हाम्रो हेड वेटर्स भनेर दिएको छ, जसमा चाहिँ 10 जना महिलालाई मागेको रहेछ, त्यसमा 200 केडीको हारानीमा तलब छ, त्यो भनेको हाम्रो 84,724 रुपियाँ छ। त्यस्तै यता किचन हेल्पर किचन लेबरेटर इन्डोरको लागि पनि यहाँ 50 जना पुरुषको माग भएको छ, जसको तलब भनेको 130 केडी हुन्छ, त्यो भनेको 55,071 रुपियाँ रहेछ। त्यस्तै वेटर वेटेज सर्भिस अनि सोर्टरको लागि पनि 130 जनामा स्यालेरीसहित मागेको छ होइन, त्यसमा चाहिँ हाम्रो 72,015 पर्छ है त। अब यसको लागि चाहिँ यहाँनिर सबैको ओभर टाइमको बारेमा कति हुन्छ भनेको छ भन्दा, कम्पनीको नियमअनुसार हुन्छ ओभर टाइम कति दिने सुविधा भन्ने कुरा होइन। अब प्रतिदिन काम चाहिँ कति हो भन्दा, सबैले काम गर्नुपर्ने चाहिँ 8 घन्टा चाहिँ मिनिमम काम गर्नुपर्ने हुन्छ। अब बाँकी भनेको तपाईँहरूको ओटीको कुरा गर्दा कम्पनी आफैले दिने हो है, अब कम्पनीको नियमअनुसार कति छ भन्ने कुरा हुन्छ। हप्तामा काम गर्नुपर्ने दिन भनेको हाम्रो 6 दिन चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ वार्षिक बिदा भनेको कम्पनीको नियमअनुसार नै हुन्छ, कम्पनीमा अब के छ त्यही अनुसार बिदा हुन्छ है त। अर्को भनेको खानाको सुविधा पनि दिएको छ र बस्ने सुविधा पनि यसमा दिएको छ। यसको अवधि भनेको चाहिँ हाम्रो चाहिँ 2 वर्षको लगभग एग्रिमेन्ट हुन आउँछ है त। अब यो चाहिँ कसले खुलाएको भन्दाखेरि चाहिँ कुवेतमा भएको कम्पनी जेनरल ट्रेडिङ कम्पनी डब्लुएलएल कुवेतबाटै आएको हो र यो चाहिँ कुवेतमै स्थित छ है त। अब यसको कुरा गर्दाखेरि यो हाम्रो कुन म्यान पावरले खुलाएको हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ आरब ग्लोबल भन्ने एउटा म्यान पावरले खुलाएको छ। यो चाहिँ एकाताटोल सिनामङ्गल काठमाडौँमा रहेको छ है त। यस सम्बन्धी बाँकी जानकारी हामी यतापट्टि गएर तपाईँहरूलाई चाहिँ वैदेशिक रोजगारको अफिसियल साइटमा दिन्छौँ है त। ओके, मैले यसको चाहिँ यहाँ लट नम्बर हालेर हेरिसकेको छु होइन। अब यसको एजेन्सीको कुरा गर्दाखेरि कसले दिएको छ भन्दाखेरि, यो मैले तपाईँहरूलाई भनिसकेँ अघि नै, यो चाहिँ हाम्रो यल्टी नम्बर राख्दाखेरि यहाँ आरब ग्लोबल रिक्रुटमेन्ट प्राइभेटले चाहिँ दिएको छँदैछ है। अनि बाँकी भनेको हाम्रो यहाँ स्किलको कुरा गर्दाखेरि के मागेको छ यहाँबाट देख्नुहुन्छ। यो अफिसियल वेबसाइटमा मैले यहाँ लट नम्बर हालेपछि लट नम्बर हाम्रो 2543 रहेको थियो, जुन लट नम्बर हालेपछि मैले यहाँ तपाईँलाई देखाउन सक्छु है त। हाम्रो एसिस्टेन्ट सेफको लागि मागेको छ, यहाँ सबै एसी दिएको छ। हाम्रो सर्भिस चार्ज भनेको चाहिँ यहाँ 10,000 भनेर चाहिँ तोकेको छ, यद्यपि यो भनेको चाहिँ यहाँ अझ हाम्रो यसमा थपहरू हुन आउँछ, जस्तै चाहिँ अभिकर्ताको शुल्क कति लाग्ने भन्ने कुराहरू पनि यहाँ देखिरहेको छ होइन। भिसा स्पिडिङ शुल्क कति तिर्ने त्यो पनि यसैमा लेखेको छ, भिसा शुल्क कति बिहोर्नुपर्ने भनेको त्यो रोजगारदातालाई आफै बिहोर्नुपर्नेहरू यहाँ चाहिँ लेखिरहेको छ है त। अब यसको अन्तर्वार्ता चाहिँ कहाँ हुन्छ भन्दा चाहिँ, अन्तर्वार्ता चाहिँ मेन पावर कार्यालय काठमाडौँमा नै कहिले हुन्छ, कार्तिकको 8 गते, अर्थात् यो भनेको 25 अक्टोबरमा, आज 21 अक्टोबर भइसकेको छ, 25 अक्टोबर अबको 4 दिन पछाडि चाहिँ यो कार्तिक 8 गते चाहिँ हाम्रो यहाँ इन्टरभ्यू पनि रहेको छ। इच्छुक हुनेहरूले चाहिँ तपाईँहरू यहाँ गएर इन्टरभ्यू दिन सक्नुहुन्छ है त। थप जानकारीको लागि चाहिँ तपाईँहरूले उक्त म्यान पावरमै गएर बुझ्न सक्नुहुन्छ। त्यो श्रमको इजाजत पत्र नम्बर भनेको यहाँ पनि दिइराखेको छ, यसलाई मैले तपाईँहरूलाई यहाँ श्रम रोजगारको अफिसियल साइटमा गएर पनि देखाइसकेको छु। बाँकी कुरा चाहिँ तपाईँहरूले आफै गएर त्यहाँ म्यान पावरमा गएर बुझ्नुहोला है त। अरू यस्तै ताजा अपडेट्सको लागि र यस्तै रोजगारको तपाईँहरूलाई केही कुरा थाहा पाउनु छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नभुल्नुहोला है त। धन्यवाद। जय नेपाल।